tinte de angma robdă, ce îți mai asamel, bogo carenle, ai de ce brucaul doi trei de brucauli, bismali, și este de jansa banere. Eu când cred că de? Azi am ne taricale la gol. Eu forșii cei, abă tinte a taricoi forșii unca, eu da, și an doviu bani unca, eu da eu cei, jupuni bani eu cei. यो फर्सी चाहिँ तपाईको चाइनिज खानाको होटलतिर चाहिँ यो नभई हुन्न आज हामी काठमाडौँको शंखरापुर नगरपालिकामा रहेको पीटी तरकारी व्यवसायिक फर्ममा आइपुगेका छौं यहाँ चाहिँ निकै ठूलो मात्रामा गोलभेडा काँक्रो फर्सी लगायतको तरकारी खेती गरिएको छ र यो फर्मको सञ्चालक हामीसँग हुनुहुन्छ यहाँलाई सुपा हजुर घर चाहिँ दोलखा हालको घर चाहिँ यता गोकर्णेश्वर वडा नम्बर 6 मा मेरो व्यवसाय भनेको चाहिँ यो चाहिँ पछिको व्यवसाय भयो खासै मेरो सुरुवात देखिकै व्यवसाय चाहिँ मेरो कालीमाटी कालीमाटी तरकारी फलफूल तथा तरकारी बजार बोर्ड विकास समितिको चाहिँ समिति सदस्य पनि छु म महिला कोटाबाट अनि त्यसकारणले मेरो पसल चाहिँ कालीमाटीमा अनि पेशा यो खेतीको पेशा चाहिँ यहाँ व्यवसायको पेशा चाहिँ कालीमाटी यहाँ चाहिँ के खेती गर्नु भएको छ यो शंखरापुर नगरपालिकामा शंखरापुर नगरपालिकामा चाहिँ मैले विशेष गरेर गोलभेडा अनि तपाईको काक्रो फर्सी धनिया हजुरको ब्रुकाउली सेतो काउली घिउसिमीहरू मूला अब यस्तो सबै चीज मिसाउट नै गर्छु मैले तरकारी चाहिँ सिजन अनुसारले कति रोपनी क्षेत्रफलमा चाहिँ तरकारी खेती गरिरहनु भएको छ लगभग 60 रोपनी लगभग त्यस्तै छ गोलभेडा मात्र चाहिँ कतिमा लगाउनु भएको छ फर्सी कतिमा लगाउनु भएको छ काँक्रो कतिमा लगाउनु भएको छ क्षेत्रफलको हिसाबले मैले अहिले चाहिँ यसपाली चाहिँ गोलभेडा बढी मात्रामा चाहिँ मैले गोलभेडा लगाएको छु 40 रोपनी जस्तोमा अनि त्यसमा 10-12 रोपनी मैले फर्स के रे काक्रो लगाएको छु अनि 3-4 रोपनीमा तपाईको फर्सी लगाएको छु अरु चाहिँ धनिया सन्या यतरउतर त्यस्तै लगाइरा छु अहिले चाहिँ सुरुमा चाहिँ कसरी तपाईले तरकारी खेतीतिर लाग्नुभयो कसरी यो पेशा व्यवसायिक तरकारी खेती गर्ने तर्फ चाहिँ आकर्षित हुनुभयो अब मैले सुरुवातमा चाहिँ के हो भन्दाखेरि म आफै व्यवसायी भएको कारणले अलिकति चाहिँ कृषि क्षेत्रमा पनि लागम हामी भनेर चाहिँ कृषि क्षेत्रतिर अलिकति के रहेछ यसो बुझ्दाखेरि आफ्नै बजार जस्तै आफैले खेती गरेर आफ्नै चाहिँ बजारीकरण छ भन्दाखेरि चाहिँ हुन्छ कि भन्ने हिसाबले चाहिँ म यो क्षेत्रमा लागेका सुरुमा त मैले थोरै 15 रोपनीमा गरेको थिएँ अनि बढ्दै बढ्दै गएर चाहिँ अहिले 50-देखि 60 रोपनी घरभरमा छ अनि तपाईको यो सफल हुनुको कारण चाहिँ मेरो आफ्नै बजारमा चाहिँ आफ्नै चाहिँ पसल चाहिँ कालीमाटी बजारमा चाहिँ पसल भएको कारणले पनि मैले बजार भेटेको त्यहाँको चाहिँ जस्तै अब कुन सिजनमा चाहिँ कुन तरकारी लाउँदा हुन्छ अरूसँग जुत्दैन भन्ने कुरा चाहिँ थाहा भएको कारणले पनि म सफल भएको खासै अनि अब वास्तवमा भन्न पर्दा चाहिँ म यतातिर यो तरकारीको खेतीमा लाग्या चाहिँ किन भन्दाखेरि यो भन्दा 5-6 वर्ष अगाडि चाहिँ एकदमै विषादीको कुराहरुमा चाहिँ धन्नै अब नेपालमा फलेको तरकारीहरु चाहिँ 80% 90% चाहिँ तरकारी विषादीको कुराहरु आको कारणले मेरै पसलमा ल्याएको तरकारीहरु चाहिँ विषादी बढी निस्केको कारणले यो विषादी नै हालेर मात्रै हुने रहेछ कि विषादी नहाल्दा पनि हुने रहेछ भन्ने हिसाबले चाहिँ मैले हेर्दाखेरिमा विषादी नगर्दा पनि तरकारी उत्पादन चाहिँ हुने रहेछ भन्ने चाहिँ अनुभव भयो विषादी चाहिँ कम हाल्नुहुन्छ तपाईले विषादी त मलाई पोरको साल 90% अर्गानिकमा मलाई मेरो सम्मान पत्र छ प्रमाण पत्रै छ हजुर हजुर राष्ट्रपति सम्मानबाट हजुर मैले चाहिँ 90% अर्गानिकमा मैले सम्मान पाछु पोरको साल यो यहाँ चाहिँ तपाईलाई यो 60 रोपनी भाडा उनिनु भएको छ कति लगानी परेको छ यो फर्मको लागि त्यसको चाहिँ अब किनभने अब वर्ष वर्ष दिनमा थप्दै थप्दै गएको कारणले अब भन्नै पर्दा चाहिँ
डेढ करोडको लगभग यस्तै होला थप्दै जाँदाखेरि जस्तै सुरुवातमा चाहिँ अब 40 सुरुमा 15 रोपनि चाहिँ मैले 30 लाख रुपैयाँ चाहिँ ल्याएर लगानी गरेको अनि त्यतिखेर चाहिँ अब मलाई अलिकति अनुभव पनि थिएन खेतालोहरू पनि बढी लाग्यो कामदारहरू पनि बढी लाग्यो यो कसरी फलाउने भन्ने पनि त्यति अनुभवी भएन फेरि मैले नेपालमा चाहिँ कृषि खेतीहरूलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ कहीँबाट चाहिँ सहयोगहरू पाउँछ भन्ने पनि मलाई थाहा थिएन सुरुमा अनि त्यसकारणले कहाँ के भनेकै थाहा थिएन मैले 74 75मा त मैले कहीँ मैले दर्ता सर्ता पनि केही गरेको थिएन मेरो म आफ्नै अनुभवले चाहिँ उ गरेँ पछि वर्ष भएपछि चाहिँ यतातिर मैले थोपो सिँचाइको लागि यो तपाईँको सिँचाइ मिटर पाउँछ भन्ने कुरा चाहिँ मैले सुने त्यस पछाडि सिँचाइ मिटरको लागि मैले कुरा गर्न जाँदाखेरि चाहिँ सिँचाइ मिटरमा जुन विद्युत प्राधिकरणमा चाहिँ नगरपालिकाको कृषि शाखाबाट तपाईँले सिफारिस ल्याउनुपर्छ अनि मात्रै तपाईँले पाउनुहुन्छ भन्नुभयो अनि त्यहाँबाट चाहिँ मलाई अनि नगरपालिकाबाट नि केही सहयोगहरू गर्नुभयो नगरपालिकाले अनुगमनहरू पनि गर्नुभयो राम्रो गर्नुभएको रहेछ भनेर चाहिँ मलाई त्यहाँबाट सहयोगहरू पनि धेरै पाएँ ट्र्याक्टरहरू प्लास्टिकहरू औषधिहरू पनि पाएँ बिउहरू पनि पाएँ त्यस्तो चाहिँ खासै प्राय जस्तो धेरै जस्तोलाई चाहिँ किनभने नेपालमा जग्गा जमिन छ हिरा फाल्न सक्छ तर त्यो कहाँ बाटो हिँड्ने हो कुन हो भने अन्थोलमा छ के नेपाली जनता चाहिँ त्यही भएर पनि भौतारेर हिँड्नु परे हो खास अब चाहिँ यो बाटो के हो भन्ने पनि थाहा छैन त्यही भएर चाहिँ अलिक दुःख पाउने गर्दोरहेछ अहिले त 60 रोपनिमा गर्नु भएको छ यसको आम्दानी कस्तो हुन्छ जस्तो एक रोपनी क्षेत्रमा गोलबिडा लगाउँदा चाहिँ कति चाहिँ मुनाफा हासिल गर्न सकिन्छ कस्तो छ तपाईँको अनुभव यस्तो चाहिँ अब यति नै चाहिँ भन्न सकिँदैन भाउ चाहिँ कस्तो हुन्छ भन्दा हजुरको यो जस्तै अब कहिले चाहिँ तपाईँको किलोको 60 रुपियाँले बिक्री हुन्छ यो लगानी भनेको चाहिँ यो फर्मको तरकारीमा चाहिँ यो थोपेपछि चाहिँ यता उतार गरेको लगानी चाहिँ 30 40 रुपियाँसम्म चाहिँ आफ्नै लगानी हुन्छ यसमा त्योभन्दा माथि 60 70 50ले बिक्री गऱ्यो भने चाहिँ धेरै नाफा हुन्छ तर किन भन्दा पनि म चाहिँ स्वयं म आफै चाहिँ किनभने म बजारमा पनि 3 बजी उठेर जानुपर्ने भएको कारणले मेरो चाहिँ कामदारै धेरै छ यहाँ 16-17 कामदारहरू हुन्छ त्यसलाई चाहिँ 3-4 ठाउँमा चाहिँ यो बस्ने ऊ कटेजहरू बनाएर यसमा चाहिँ खाना बस्न सबै मैले नै गरेको कारणले मेरो खर्च अलिक बढी छ अनि मलाई खर्चको कुरा भन्दा पनि अब मलाई आफूलाई पुग्दो म आफै व्यवसायबाट हुन्छ अब मलाई सन्तुष्टि चाहिँ कहाँबाट मिलिरहेको छ भन्दाखेरि हजुरको मैले कामदारहरू 16-17 चाहिँ मैले काम दिन पाछु भर्खरको युवाहरू छ भर्खरको चाहिँ भर्खर चाहिँ 18-20-25 वर्षको चाहिँ महिला दिदीबहिनीहरू छन् कसैको जोडी जोडी नै बस्नु भएको छ विदेश जान्छु भनेर चाहिँ काठमाडौँमा आएर यतातिर भौतारेर हिँड्ने क्रममा मेरो फर्मतिर आएर चाहिँ काम केही दिन काम गरौँ भनेर बस्दा बस्दै उहाँहरूको भिसा चाहिँ क्यान्सल गराएर मैले यहीँ गरौँ यहीँ चाहिँ सिकौँ यहाँ सिकेर चाहिँ मेरो फर्ममा सिकेर भोलि गएर आफ्नो गाउँमा गएर गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो गरेको कारणले त्यही सन्तुष्टि छु उनीहरू खुसी छ उनीहरूको पनि भविष्य बनिरहेछ 5-6 मैले फ्रीमै पढाइदिएको छु यहाँ चाहिँ सरकारी स्कुलमा जस्तो कि काम गरेका छोराछोरीहरूलाई हजुर काम गर्नेको छोराछोरीहरूलाई चाहिँ मैले फ्रीमै पढाइदिएको छु तपाईँको उहाँहरूलाई चाहिँ अब खाना स्कुलको केही सरकारी स्कुलमा त्यही हो कहिलेकाहीँ यसो अब ड्रेसेस किताब सिताब यतार उतारलाई पैसा लाग्ने हो अलिअलि टिफिन खर्च लाग्ने भयो त्यसको लागि उनीहरूले बेलुका छुट्टी भएर आएपछि सागपातहरू टिप्छ ओर्छ उनीहरूको आफ्नो पेट पालन भइ नै हाल्छ त्यो हिसाबले चाहिँ चलिया छ यो हुन्छ नि जस्तो वर्षभरिमा चाहिँ कति लगानी लाग्छ यो मल खाद्को लागि बिउ बिजनका लागि कामदारलाई ज्याला दिनको लागि कति खर्च हुन्छ हजुरको यसपालि मेरो चाहिँ 60 लाखभन्दा माथि लगानी भइसक्यो अब त्यसमा अब हजुरको मैले यो गोलबडा मेरो 50 रुपियाँले किलोले बिक्यो भने मैले गोलबडा चाहिँ 1 करोडको बेच्छु यसपालि यो वर्ष हजुर यो वर्ष अब झन्डै 40 लाख जस्तो चाहिँ
यसपाली यही भाव अहिलेको भाव जस्तै 50 रुपैयाँ किलो आयो भन्दाखेन तपाईको बेर्ना छ 40,000 बेर्ना अब तपाईको मेरो लक्ष्य यो गोलबडा फलाउने लक्ष्य भनेको मेरो 8 किलो एउटा बोर्डमा हजुर 8 किलो बनाउने चाहिँ लक्ष्य त्यसमा पनि मैले अब विषादीहरु युज गरेको छैन सबै मेरो यहाँ चाहिँ तपाईको मेरो आफ्नै ससुराबाको गाई फार्म छ उहाँले पनि पोर सम्मान पत्रै पाएको हो उहाँले पनि पुरस्कार पाउनु भएको पोरको साल म सँगसँगै त्यहाँ गाई फार्म छ अनि त्यो गाई फार्मको चाहिँ गौतहरु त्यहाँको मलहरु चाहिँ सबै मैले प्रयोग गर्छु त्यसकारणले बोर्ड चाहिँ जस्तै अब गाई वस्तुको मल र गौतहरु हालेपछि चाहिँ बोर्ड अलि रन्छ तपाईको कार्तिक सम्मान पनि असौज कार्तिक सम्मान पनि फलिरा हुन्छ त्यसकारणले 8 किलो फल्ने खास त 10 किलो 12 किलो पनि फल्छ भन्छ त्यसरी चाहिँ ठुलो सपना चाहिँ नबोगम सानैबाट सुरु गर्नुपर्छ मैले चाहिँ 8 किलो फल्ने चाहिँ म गरेछु लक्ष्य लिएछु तपाईको अब यो गुलमेडाको साथसाथै तपाईले फर्सी अनि काँक्रा अनि अरु यो के भन्छ ब्रोकाउडी लगायत अन्य तरकारीहरु पनि लगाउनु भएको छ त्यसबाट चाहिँ कति कस्तो हुन्छ आम्दानी कस्तो हुन्छ त्यसमा लगानी कस्तो पर्छ खासै अब यो फर्सी ब्रोकाउलीहरु इनहरुमा खासै त्यस्तो लगानी चाहिँ पर्दैन यो चाहिँ कस्तो हो भन्दाखेन मैले यो चाहिँ नि बजारमा बेच्नलाई खासै अब तरकारी खानेलाई मात्र यो महँगो खासै महँगो चाहिँ लिदैनन् भन्दाखेन यो चाहिँ ठुलठुलो होटलमा तपाईको सोल्टीमा जान्छ म्यारोटमा जान्छ हाइट होटलमा जान्छ क्यासिनोतिर जान्छ सबै ठुलठुलो चाहिँ काठमाडौँको ठुलठुलो 5 स्टार होटलहरुमा चाहिँ यो नभई नहुने भएको कारणले तपाईको यो चाहिँ मैले अब किन भन्दाखेन अब रहेको छुटेको जग्गाहरुमा चाहिँ मैले यो फर्सीहरु रोप्ने अनि गोलबडा मात्रै पनि उ गरेर त कहिले भावना आइदिदाखेरि अपठ्यारो पर्छ भनेर चाहिँ यो यो चीजहरु चाहिँ लगाइरहने यसमा लगानी धेरै पनि हुँदैन धेरै समयसँग फल्दा पनि फल्दैन यो 4-5 चोटी टिपेपछि त्यो सकिने फेरि लगानी गरेर नि कहिले फलाउने कहिले के हुने हुन्छ त्यसकारणले यो चाहिँ हामीले धेरै चाहिँ गर्दैन अनि काउलीमा चाहिँ लगानी धेरै नलागे पनि त्यो चाहिँ किनभने एकचोटी काटेपछि सक्यो अब लारे बो बाली भनेको चाहिँ टिपिरहने कहिले भाउनु पनि पाउँछ कहिले पाउँदैन त्यो चाहिँ क्रमश भनौ न अब 10-15 दिन अगाडि 30 रुपैयाँ किलो नि बिग्या छैन भने 10-15 दिन पछि चाहिँ 60-70 रुपैयाँ किलो नि बिग्रिया हुन्छ त्यसकारणले बढी जस्तो हामी चाहिँ लारे बालीमै विश्वास गर्छम यो तपाईले अब यो 5 स्टार होटलहरुतिर पनि जान्छ भन्नुभयो यसको यो तपाईले उत्पादन गरेका तरकारीहरु चाहिँ कालीमाटीमा मात्र जान्छ कि अथवा अन्य अन्य सेक्टरतिर पनि तपाईले बिक्री गर्नुहुन्छ त्यसको बजार व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ अब बजार व्यवस्थापन चाहिँ यस्तो हुन्छ सर अब यो अब मेरो कालीमाटीमा पसल अनि धुम्बाराय तरकारी बजारमा पनि एउटा दुईटा पसल छ त्यहाँ पनि मैले कालीमाटीमा पसलमा नअटेको सामान चाहिँ मैले धुम्बाराय तरकारी बजारमा पनि पठाउँछु अनि यो चाहिँ कस्तो हुन्छ भन्दा नि सबै ठेकेदारहरु चाहिँ तपाईको यो पुरै उहाँहरु चाहिँ कम्पनी दर्ता गरेरै चलाको ठेकेदारहरु हुन्छ अनि उहाँहरुले चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरुले चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ अनि त्यहाँबाट चाहिँ यो तरकारीहरु चाहिँ उहाँहरुले लानुहुन्छ त्यसरी चाहिँ यो ठेकेदारहरुलाई चाहिँ तपाईहरुले पढाइ हजुर हजुर अनि जस्तो अब यो बढाउँदै लानु भएको छ हजुर यो अझै बढाउने विस्तार गर्ने योजना पनि छ कि के छ कस्तो विस्तार त मैले अब यो पारिबेटी भक्तपुर जिल्लामा हामी चाहिँ 5 जना मैले 5 जनाले चाहिँ फेरि सयरो पनि जतिमा गरौँ भनेर चाहिँ त्यहाँ चाहिँ बाँस झार्दै छ आजदेखि ए अझै गर्ने अब त्यहाँ चाहिँ अलि अझै नयाँ डिजाइनले यहाँ भन्दा अझ अर्कै तरिकाले यहाँ चाहिँ मेरो श्रीमानको चाहिँ यो चाहिँ मेरो श्रीमान हो यहाँको चाहिँ प्रोभाइडर मेन चाहिँ श्रीमानको हो म चाहिँ श्रीमती पर्यो उहाँको अनि अब मेरो चाहिँ फेरि छुट्टै मैले चाहिँ छुट्टै गरौँ भनेर चाहिँ फेरि सयरो पनि जति त्यो गरिरहेको छु अब यस्तै हो अब गर्दै जाँदाखेरि अब सफल भयो भने गर्न चाहिँ अलिकति रहर लाग्ने उत्साह लाग्ने होइन त्यही हो यो अब गोलमेडा खेती गर्दाखेरि खासै के कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ गोलबडा खेतीमा त धेरै नै ध्यान दिनुपर्छ यसलाई तपाईँको पर्खी भनेर पर्खिने चिज होइन यसले
हजुरको यसलाई एक सेकेन्डमा पनि भाइरस लागिरहेको हुन्छ एक रातमै तपाईको डडुवा लागिरहेको हुन्छ एक रातमै किरा लागिरहेको हुन्छ विभिन्न कुरा चाहिँ यो चाहिँ कामदारको मात्रै कामदारको मात्रै भरले चाहिँ कुनै दिन पनि कुनै पनि सफल हुन सक्दैन ध्यान चाहिँ आफ्नै आफैले चाहिँ यसले के खोज्दै छ भनेर चाहिँ आफैले ध्यान दिनुपर्ने हुन्छ पानीको मेन पानी हो अनि पानी लगाएत यिनीहरूलाई चाहिँ अब बढी जस्तो किराको लागि तपाईँको टेपहरू झुन्ड्याउँछु पानीमा पासोहरू थापिरहेको हुन्छु अनि तपाईँको त्यही अनुसारले चाहिँ तपाईँको हामीले चाहिँ यो डडुवाहरूको अरू अब यो भाइरसहरूको लागि मैले अब यसपालि पनि यो गोलबडालाई धेरै भाइरस छिरेको थियो तपाईँको दुध स्प्रे गर्छु म अब दुध स्प्रे गर्छु अब किराहरूको लागि कहिलेकाहीँ सक्दै सकेन भने हामीले चाहिँ यो के अरे तितेपातीहरू अब यो गौतहरू स्प्रे गरिदिन्छु अब धेरै जस्तो त दुध स्प्रे गर्न सक्यो भने पनि धनै धनै 40% चाहिँ किराहरू चाहिँ अलि कम हुने काम गर्छन् अनि अर्को चाहिँ डडुवाको चाहिँ अब अलिकति मैले चाहिँ थाइल्यान्डतिरको अलिकति राम्रै चाहिँ युज गर्छौँ अनि अलि चाहिँ अब विषादीमा प्रयोग हुने चाहिँ म गर्दैनौँ किनभने अब हामीहरूलाई किनभने तिनवटा थरीको एउटा चार थरीको हुन्छ एउटा हरियो लोगो भएको निलो भएको अनि पहेँलो भएको अनि रातो भएको हुन्छ रातो र पहेँलो चाहिँ कहिले पनि चलाउँदिनँ मैले चाहिँ अरूहरूले चाहिँ हानिकारक हुने खालको मानव स्वास्थ्यलाई हानिकारक हुने खालको विषादी चाहिँ हजुर कहिले पनि हालेको छैन पहेँलो र रातो हो त्यो एकदमै विषादी एकदम हानिकारक गर्ने मैले चाहिँ म हरियोमा युज गर्छु अब हजुरले मेरो औषधिको भण्डारमा पनि खिच्न सक्नुहुन्छ त्यस कारणले मेरो खेती चाहिँ जे होस् 90% मलाई अब काठमाडौँको ललितपुर ज्ञान केन्द्रले मलाई पुरस्कारै गर्नुभयो 90% अर्ग्यानिकमा अनि त्यस कारणले मेरो चाहिँ ग्यारेन्टी छ भन्ने लाग्छ मलाई जे होस् यहाँ अब यो 60 रोपनी जग्गा भाडा लिनुभएको चाहिँ भाडा कति जान्छ जग्गा भाडालाई वार्षिक भाडा तपाईँको यहाँ चाहिँ अलिक सस्तै छ सर किनभने मेरो 5-6 वर्ष अगाडि नै पहिल्यै अब मेरो ससुराबाले चाहिँ यहाँ गाई फर्मले चाहिँ घाँस रोप्नको लागि उहाँले चाहिँ जम्मा 14,300 भाडामा लिनुभएको रहेछ प्रतिरोपणीको अनि 14,300 अनि बढ्दै बढ्दै चाहिँ 16,300 चाहिँ हुने त्यो चाहिँ 15 वर्षको लागि कागज गर्नुभएको रहेछ अनि उहाँलाई चाहिँ घाँसलाई अहिले 35 रोपनी जति भए पुग्ने रहेछ उहाँले चाहिँ धेरै ओकट्नु भएको रहेछ उहाँ चाहिँ कोरियामा चाहिँ 10 वर्ष गाई फर्ममै काम गरेर आउनु भएको रहेछ त्यसको अनुभवले चाहिँ उहाँले धेरै नै यहाँ चाहिँ घाँसलाई भनेर लिनुभएको रहेछ त्यस कारणले जग्गाको भाडा चाहिँ यहाँ चाहिँ सस्तो अब पारिपट्टि चाहिँ अहिले 25-20 भन्न थालेको छ त्यस्तै छ अनि सिँचाइको व्यवस्था कसरी गर्नुभएको छ सिँचाइको व्यवस्था चाहिँ मैले ठाउँ ठाउँमा डिप बोरिङ खनेको छ हजुर डिप बोरिङ भनेको चाहिँ हजुरको यो पाइप गाडेर चाहिँ 160 जति चाहिँ पाइप पठाएपछि त्यहाँबाट चाहिँ हजुर मिसिनबाट तान्ने हजुर हजुर ठाउँ ठाउँमा ड्रम राखेर त्योबाट चाहिँ सिँचाइबाट त्यो पाइप सिँचाइ पाइपबाट पठाउने हुन्छ पहिला अब यसरी व्यावसायिक रूपमा कृषि काम गर्न थाले पछाडि सरकारी निकायबाट कस्तो खालको सहयोग के पाउनु भएको छैन सहयोग त मलाई चाहिँ किन भन्दाखेरि मलाई शङ्करपुर नगरपालिकाको कृषि उपशाखा छ त्यहाँ अब त्यो कृषि उपशाखाले चाहिँ एकदमै चाहिँ मलाई फलक गरेर चाहिँ यो शङ्करपुर नगरपालिका भरिमा चाहिँ मैले चाहिँ एकदमै चाहिँ राम्रो गरेको देख्नुभएछ उहाँहरूले अनि उहाँहरूले चाहिँ शङ्करपुर नगरपालिकाको मेयर साहेब लगायत हकिम साहेबदेखि लिएर चाहिँ नि वडा अध्यक्ष साहेब चाहिँ आउनुभयो यहाँनिर चाहिँ यसरी चाहिँ राम्रो गर्नुभएको छ भन्ने हिसाबले चाहिँ यहाँ उहाँहरू चाहिँ आउनुभएछ म नहुँदै आउनुभएर यहाँ हेर्ने जाने गर्नुभएको रहेछ अनि त्यस कारणले चाहिँ यसपालि ओडाको अलिकति बजेट थिएको रहेछ त्यो ओडाको बजेट चाहिँ मलाई किन भन्दाखेरि यहाँ यो स्थानीय चाहिँ स्थानीयको एउटा मेरो एउटा चाहिँ निवेदन परेको थियो त्यो चाहिँ तपाईँको अनुदानको लागि 50% अनुदानको चाहिँ उसमा तपाईँको
स्थानीयले चाहिँ उयो भन्दा उतापट्टि गर्नु भएरछ उहाँहरूले अब गर्नु भए त कसरी गर्नु भएछ मलाई थाहा छैन म अरूको मलाई चासो पनि छैन चर्चा पनि छैन राम्रो नराम्रो उहाँले छुट्याउने हो हैन अनि अब उहाँहरूले चाहिँ यहाँ राम्रो गरे रहेछ अब उहाँहरू बाहिरको भए पनि उहाँहरूले एकदमै राम्रो गर्नु भएछ भन्दाखेरि हेर्दै एकदमै व्यवस्थित ढंगले एकदमै अब विदेशकै पाराले चाहिँ गर्नु भएको छ उहाँहरूले चाहिँ उहाँलाई उहाँलाई नै अलिकति सहयोग हामीले गर्नुपर्छ यसपालिको भन्ने हिसाबले चाहिँ दुईजनाको परे रहेछ अनि यसपालि चाहिँ मलाई 50% अनुदान उहाँहरूले मलाई तपाईँको 24 लाख रुपियाँको बिल मेरो उसमा चाहिँ 12 लाख रुपैयाँ चाहिँ उहाँहरूले मलाई दिनुभएको थियो यसपालि मलाई सहयोग चाहिँ गर्नुभएको छ उहाँहरूले हजुर त्यसको लागि चाहिँ उहाँहरूले मलाई यसपालि दिनुभएको छ त्यसको पनि मलाई एकदमै झनै एकदमै हौसला भयो त्योभन्दा अगाडि त मलाई कहीँबाट नि केही पनि मलाई थाहा पनि थिएन होइन मैले खोजेर पनि हिँडेको थिएन तर उहाँहरूले आफैले नै एकदमै राम्रो गर्नुभएको छ किनभने जसले गर्ने मान्छेलाई चाहिँ त्यसरी खोजी खोजी चाहिँ त्यसरी गर्नेलाई सहयोग गर्नुभयो भने जति पनि काठमाडौँ शङ्करपुर नगरपालिकाले मात्रै होइन कि नेपाल अधिराज्यभरि नै जसले गरेको छ उसलाई हेरेर वडा अध्यक्षहरू मेयरहरू प्रत्येक चाहिँ नगरपालिकाको मेयर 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 साहबहरूले चाहिँ गर्नेलाई यसरी निगालेर केलाएर आफै फिल्ड भिजिट गरेर चाहिँ हेरेर चाहिँ त्यस्तो सहयोग दियो भन्दाखेरि नेपालीहरू पनि सफलमा चाहिँ पुग्छ किनभनेदेखि अब तपाईँको प्राय जस्तो नेपालमा मैले देखेको मैले यसो हेर्दाखेरि प्राय जस्तो चाहिँ झोला बोकेर अलिकति राजनीतिकतिरै लागेकोहरूले चाहिँ केही दिनको लागि यसो कासोकुसुक गरेको जस्तो देख्ने अनि अर्को वर्ष जाँदा चाहिँ टनेला सनेल उडाएर फालिराखेको भताभुङ्ग भइरहेको देख्छ होइन हामी जस्तै गर्ने एकदमै सक्षम भएर गर्ने अब यस्तरी मिहिनेत गरेर ध्यान दिएर चाहिँ व्यवसाय खेती नै गर्नेलाई दियो भन्दाखेरि चाहिँ एक दिन नेपाल चाहिँ एकदमै उच्च स्तरमा पुग्नेछ भन्ने चाहिँ मलाई लाग्छ किन भन्दाखेरि यतिको मैले अब अहिले मेरो गोलबडा अब हजुरले देखिराख्नै भएको छ गोलबडामा मेरो यसपालि चाहिँ मलाई एकदमै उत्साह भएर पनि होला मैले नेपाल सरकारको नुन चाहिँ मेरोमा परेको छ है भनेर चाहिँ मैले एकदमै आत्मा साक्षी गरेर चाहिँ मैले ध्यान दिएर गर्दाखेरि मेरो चाहिँ अहिलेसम्म चाहिँ काठमाडौँ भेलीतिरको यो शङ्करपुर नगरपालिका भरिको चाहिँ मेरो नम्बर वानमै पर्छ होला म त्यति घमण्ड चाहिँ गर्छु जस्तो अब भनौँ तपाईँले नगरपालिकाले अनुदान सहयोग गरे पछाडि तपाईँ यो थप उत्साहित भएर अर्को 100 रुपियाँमा पनि गर्न थाल्नुभयो हजुर हजुर हो त्यो चाहिँ कन्फर्मै हो हजुर त्यो चाहिँ मैले फेरि पाउँछ मैले फेरि पनि पाउनुपर्छ भन्ने हिसाबले चाहिँ होइन खासै चाहिँ मलाई एकदमै उत्साह भयो किनभने यति मलाई के भन्दाखेरि अब मैले त यो 12 लाख पाउनु भनेको त बिना मेहनतको पैसा हो नि त एउटा नेपाल सरकारले एउटा सहयोगको लागि हाले हो नि मैले पायो भनेर खल्तीमा हालेर मैले चाहिँ नि चामल किन्ने खाने होइन यता अब लुगा किन्ने लगाउने त्यो हिसाबले गरेर त हुँदैन नि ओहो यसको त मैले सदुपयोग गर्नैपर्छ किनभने मैले मेरो अन्दामी यसपालि मैले 10 लाख गरेको छ भन्दाखेरि अर्को साल मैले 15 लाख गर्ने चाहिँ सफल गर्नु सक्छ कि भन्ने चाहिँ मेरो एकदमै आन्तरिक भित्र मनदेखि नै हौसला लाग्यो तर मेरो काम गर्नेहरूलाई पनि मैले एकदमै हौसला दिएर यति चाहिँ यसरी पायो है हाम्रो ग्रुपले चाहिँ उहाँहरूलाई मैले यो उसमा सेयर त होइन उहाँहरूलाई तलबै दिएर राखेँ पनि तर मैले कामदारहरूलाई पनि नमारिकन उहाँहरूको बच्चा बच्ची ऊ गर्नेदेखि पढाउनेदेखि हजुरको उहाँहरू अब अहिले नेपालमा जहाँ पनि अब तपाईँको ऋणमै डुबेर चाहिँ घरबाट बाहिरिनु परेको अवस्था उहाँहरूको ऋणहरू 36% ऋणहरू चाहिँ लिएर घरबार चाहिँ क्याप्चर गर्ने अवस्थाको चाहिँ ऋणहरू भएर चाहिँ नै आउनुभएको उहाँहरूको चाहिँ पैसा दिएर पठाइदिएर ल निखानेर आउनु भनेर पठाएर यो हिसाबको कामहरू चाहिँ मैले म आफू मात्रै मैले मात्रै खानुपर्छ मैले मात्रै कमाइ गर्नुपर्छ भन्ने चाहिँ मेरो होइन मैले चाहिँ पुरा जति पनि चाहिँ सबैजना म जस्तै सफल होस् मैले जस्तै राम्रै गरोस् जाँड रक्सी नखाइकन होइन मेन त अब हाम्रो नेपालमा जाँड रक्सी खाएर पनि अलिकति मान्छेहरू सफल हुन नसक्ने चाहिँ म चाहिँ यो चाहिँ जाँड रक्सी खाने साथीहरूलाई
किन भने त्यो खाइसकेपछि काम गर्दा गर्दै पनि ए अहिले पछि गरौँला गल्यो भने जस्तो हुन्छ यो चीजलाई भनेको चाहिँ निरन्तरता दिनुपर्छ एकदम ध्यान दिनुपर्ने अवस्था हुन्छ अनि यस्तै हो भन्नाले चाहिँ अब तपाईले थप 100 रुपैयाँमा गर्दाखेरि त त्यहाँ अरूले पनि रोजगारी पनि त पाउनु भयो अब 100 रुपैयाँ गर्दाखेरि धन्नै धन्नै तपाईको 20 25 जनाले चाहिँ 20 जना जतिले रोजगारी पाउँछ अझ त्यसमा पाउँछ त्यसमा चाहिँ अब अलिगति भिन्नै तरिकाले गर्ने योजना हो मेरो अलिगति अब गर्ने त्यहाँ चाहिँ अब जग्गा चाहिँ जग्गाकै मूल्य चाहिँ अलि महँगो महँगो भनिरा छ जग्गा मिलाएर पायो भाडामा मिलाएर पायो भने मैले गर्ने योजना मेरो लास यहाँको यो व्यवसाय चाहिँ अझै सफल हुँदै जाओस् म सानो एउटा तपाईले मैले सोध्न छुटाएको भन्नु पर्ने के भन्नुस् मेरो चाहिँ अलिकति समस्याको विषयमा भन्छु म अब मैले चाहिँ मेरो सपना चाहिँ यत्रो यत्रो लिइराछ हैन अब अरु मैले 100 रुपैयाँ गर्ने मेरो विचार अब यसमा पनि मैले मेरो केही नभने अघि नै भनिसके मेरो धन्नै धन्नै यसमा 1.5 करोड भन्दा बढी मेरो लगानी छ अहिले यसपालीकै लगानी मेरो 50 60 70 लाख लागिसक्यो अनि मेरो चाहिँ के हो अलिकति गुनासो चाहिँ किनभने यो अहिलेको जुन यो हजुरले कार्यक्रममै उ गर्नुहुन्छ होला यो चाहिँ किनभने नेपाल भरि नै यो चाहिँ देश विदेश जहाँसम्म पनि सुन्न सकिन्छ किन भन्दाखेरि मेरो समस्या मेरो कालीमाटीमा बजार तपाईको कालीमाटी बजारमा म बोर्ड विकास समितिमा म महिला सदस्यमा त्यहाँ चाहिँ बोर्डमा छु र पनि अब हामीले चाहिँ त्यहाँ अब हाम्रो यो असार मसान्तमा कालीमाटीको तरकारी बजार कालीमाटीको चाहिँ हाम्रो चाहिँ व्यवसायहरुको म्याथ सकिराको अवस्था त्यहाँ चाहिँ व्यवसायहरुको चाहिँ विशेष गरेर व्यवसाय आफ्नै पेशामा चाहिँ यो तपाईको हिजोको 50 60 सालको हेरिकन अहिले यो अहिलेको अवस्था सम्म आइपुग्दा खेरि प्रत्येक व्यवसायहरु चाहिँ आफ्नो आफैले लगानी गरेर आफैले बचत गर्ने आफैले लगानी गर्ने विभिन्न चाहिँ 14 अञ्चल 75 जिल्लाको चाहिँ किसानहरुलाई सक्रिय बनाउने देखि लिएर बिउ बिजनहरु देखि लिएर हामीले व्यक्तिगत लगानी गरेर पनि हामीले तरकारी बजार चलाउने सफल भए भएको छौ तर अहिले चाहिँ अहिलेको स्थितिमा चाहिँ अलिकति त्यहाँ फेरि पुनः करारको लागि चाहिँ अलि समस्या छ अनि त्यसकारणले हाम्रो यत्रो यत्रो सपना छ हैन अब पुरानो व्यवसायहरुलाई चाहिँ नि हाम्रो पूर्ण रूपले चाहिँ 60 65 को चाहिँ हाम्रो कार्यविधिमा चाहिँ फेरि पुनः करार गर्न पाउने पुरा प्रावधान भएर पनि अलिकति अहिले चाहिँ किनभने त्यहाँ चाहिँ एकदमै बिचौलेहरु छ त्यहाँ बिचौलेले चाहिँ एकदमै चाहिँ तपाईको त्यहाँ चाहिँ बिचौलेले किसानलाई मार्ने कामहरु गरिरहेको छ भन्ने कुराहरु चाहिँ हरेकको चाहिँ रिस रागले अलिकति चाहिँ उ भएको कारणले अलिकति त्यहाँनेर चाहिँ समस्या हामीलाई अलिकति समस्या परेको छ ठ्याक्कै भन्नु पर्दा चाहिँ के त्यहाँ जस्तो तपाईहरुले व्यापार गरिरहनु भएको छ त्यहाँ चाहिँ नवीकरण गर्न चाहिँ सहजीकरण गर्दिने खालको अवस्था चाहिँ ल्याउनु पर्यो भन्नु हजुर अ हामी किन भन्दाखेरि तथ्य सत्य चाहिँ को हो त त्यहाँ अब विथिति गरिराको वास्तविक कुरा के हो वास्तविक किसान वास्तविक व्यापारीहरुलाई चाहिँ ठाउँ दिनु पर्यो अ वास्तविक त्यहाँ व्यवसायले चाहिँ त्यहाँको व्यवसायहरुले कुन हिसाबले कारोबार गरिरा छ भन्ने कुरा चाहिँ अलिगति नेपाल सरकारले कृषि मन्त्रालय अन्तर्गतको बजार हो त्यसलाई चाहिँ कस्तो भन्दाखेरि के हो त त्यहाँ साच्चै नै विथिति चलेकै हो त हैन अब मसँग किसान अब कति पाए ठाउँको किसान अघिको भाइ पनि मेरो किसान हो वहाँ चितवनको किसान अब वहाँबाट हामीले पुरै भाउ गरेर बिलबिजोगै बनाएर ल्याउने हो त्यसमा पनि हामीले घाटा कति खान्छम अब कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ व्यापारमा यस्तै हो तर विथिति गर्ने कोही अरु कोही होला तर साच्चो व्यवसायहरुलाई चाहिँ अलिकति मार परेको कारणले लाखौं करोडौं लगानी छ अहिले यो स्थितिमा चाहिँ अलिकति बजारको विषयमा पनि अलिकति चिन्ता छ हजुर बजारको विषयमा चाहिँ त्रत्र लगानी छ सरकारले चाहिँ त्यो अलिकति व्यवस्थित ढंगले चाहिँ हजुर पुनः करारको लागि चाहिँ अलिकति ध्यान दिएर के हो त त्यहाँको साच्चो हो कि होइन अब त्यहाँ चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि हजुरको किसानको लागि पनि छुट्याएको त्यहाँ स्टलहरु पनि छ हजुरको सहकारी ठाउँ ठाउँको अब जिल्ला जिल्लाको सहकारीलाई पनि हामीले 10% छुट्याएर उहाँहरूलाई पनि दिएकै छ हैन अब किसानलाई दिएको छैन भनौ भने अब किसान कुनै कुनै किसानहरूले कहीँबाट गाडीमा लोड गरेर लिएर आएको सामान बेच्नलाई भनेर होल्डिङ एब्सन यार्ड पनि छुट्याएरै राखेकै छ तर पनि अब त्यहाँ चाहिँ व्यवसायहरु चाहिँ विथिति गरेको छ कसै कोही एक दुई जनाले गरेको पनि होला
तर तपाईको 50-40 साल देखिको चाहिँ व्यवसायहरु चाहिँ छ अब त्यसमा अब बुढेसकाल पाकेर जानुपर्ने बेलामा अहिले चाहिँ बुढेसकालमा चाहिँ आफ्नो छोरा छोरीले गरेर खाइराको पसलमा पनि त्यो पसल करार भइदिएन भन्दाहेन त्यो बुढेसकालको उसमा चाहिँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ जस्तो त्यो जस्तो तपाईहरुले त्यहाँ व्यापार गर्ने ठाउँ चाहिँ नवीकरण चाहिँ सहज रूपमा चाहिँ गरिदिने व्यवस्था चाहिँ गर्नुपर्यो अ गर्नु पर्यो किनभने धेरै लगानी छ त्यहाँको व्यवसायहरुको त्यसकारणले हस यहाँलाई धेरै धेरै धन्यवाद हस